नमस्कार। नेपाल टेलिभिजनको राति 8 बजेको यो समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म गोविन्द धिताल र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। राजनीतिक निष्ठाका पर्याय कांग्रेस नेता प्रदीप गिरीको अन्त्येष्टि। मुलुकले एक सच्चा र असल नेता गुमाएको राष्ट्रपति र प्रधानमन्त्रीको भनाई। समाजवादी चिन्तक एवं राजनीतिक निष्ठाका धरोहर प्रदीप गिरीको निधनले नेपाली राजनीतिमा अपूरणीय क्षति। गिरीको योगदान पुरानादेखि नयाँ पुस्तासम्मको स्मरणमा। आसन्न निर्वाचनमा 530 प्रकारका मतपत्र प्रयोग गर्ने आयोगको तयारी। निर्वाचनका लागि 10 अर्ब रुपैयाँ माग, 2 लाख जनशक्ति खर्चिने। दोस्रो चरण अन्तर्गत 50 जिल्लाका बालबालिकालाई आजबाट कोभिड-19 विरुद्धको फाइजर खोप दिन सुरु। खोप सुरक्षित भएकोले निर्धक्क लगाउन चिकित्सकको आग्रह। नेपाल विद्युत प्राधिकरणले साउन महिनामा मात्र 2 अर्ब रुपैयाँ बराबरको बिजुली भारतलाई बेच्यो। थप 111 मेगावाट बिजुली भारतलाई बेच्ने तयारी। र अफगानिस्तानको पूर्वी प्रान्त लोगाडमा भीषण वर्षापछि आएको बाढीमा परि 20 जनाको मृत्यु, जनजीवन प्रभावित। अब बाँकी समाचार। आउँदो निर्वाचनका उम्मेद्वारहरूको मात्र निर्वाचन चिन्ह भएको मतपत्र समावेश गरिने भएको छ। संघ र प्रदेशको प्रत्यक्ष र समानुपातिकका लागि 503 प्रकारका मतपत्र प्रयोग हुने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन सम्पन्न गर्न करिब 2 लाख जनशक्ति र 10 अर्ब हाराहारी खर्च लाग्ने आयोगले जनाएको छ। निर्वाचनका सम्बन्धमा सञ्चारकर्मीहरूसँग गरेको अन्तर्क्रियामा निर्वाचन आयोगले आसन्न निर्वाचनका लागि 10 अर्ब रुपियाँ खर्च लाग्ने जानकारी गराएको हो। निर्वाचनका लागि 10 अर्ब खर्च हुने आकलन गरी स्वीकृतिका लागि अर्थ मन्त्रालयमा पठाइएको र आज मात्र अर्थ मन्त्रालय र आयोगका पदाधिकारी बीच यस विषयमा छलफल भएको आयोगले जनाएको छ। यसपटकको निर्वाचनमा आयोगले उम्मेद्वारको मात्र निर्वाचन चिन्ह मतपत्रमा समावेश गर्ने बताएको छ। गत वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा निर्वाचनका लागि दर्ता भएको दल र स्वतन्त्र उम्मेद्वारका लागि समेत अतिरिक्त निर्वाचन चिन्ह राखेर मतपत्र छपाई गरिएको थियो। आयोगले आउँदो निर्वाचनका लागि सङ्घका लागि 165, प्रदेशतर्फ 330 र 7 प्रदेशका समानुपातिकका लागि 7 र प्रतिनिधि सभाको समानुपातिकका लागि 1 गरी 503 प्रकारका मतपत्र छपाई गरिने जनाएको छ। निर्वाचनमा करिब 2 लाख जनशक्ति खटिने आयोगले जनाएको छ। कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आसन्न निर्वाचनमा पुनः मतदान गर्न नपर्ने गरी सुरक्षा व्यवस्था मिलाउन सरकारलाई आग्रह गर्नुभयो। सुरक्षाको अभावमा निर्वाचन प्रभावित हुने अवस्था आउन नदिन निर्वाचन विरोधी गतिविधि गर्नेलाई तत्कालै कारबाही गर्ने गरी तयारी गर्नुपर्ने आयुक्त थपलियाको भनाइ थियो। निर्वाचन सुरक्षा अभावको कारणले कुनै पनि मतदान केन्द्रमा, कुनै पनि निर्वाचन क्षेत्रमा निर्वाचन मतदान बिथोलियो भने, मतदान रोकिने अवस्था भयो भने, पुनः मतदान गर्नुपर्ने स्थानीय तहमा केही ठाउँमा हामीले पुनः मतदान गर्यौँ, यो अवस्था सिर्जना भयो भने कुनै पनि हालतमा यो ग्राह्य हुन सक्दैन। त्यसकारण भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नको निम्ति त्यसलाई सुनिश्चितता प्रदान गर्ने काम नेपाल सरकारबाट हुनुपर्दछ। यस्तै मतदान केन्द्रमा 4 वटा अलग अलग मतपत्र, मत सङ्केत गर्ने स्थान र मतपेटिकाको व्यवस्था गरिने र निर्वाचनमा खटिने कर्मचारी, सुरक्षाकर्मी अस्थायी मतदाता सूचीमा समावेश गरी समानुपातिकतर्फ मताधिकारको लागि आयोगले तयारी गरेको छ। यस्तै आयोगले आसन्न निर्वाचनमा 57 प्रकारका निर्वाचन सामग्रीको प्रयोग हुने जनाएको छ। तीमध्ये आयोगबाट 42 प्रकारका सामान र 15 प्रकारका सामान जिल्ला तहबाट खरिद गरिनेछ। निर्वाचनमा अन्तर्राष्ट्रिय पर्यवेक्षणका लागि आह्वान भइसकेको छ भने राष्ट्रिय पर्यवेक्षणका लागि पनि चाँडै आह्वान गरिने आयोगले बताएको छ। यस्तै आयोगले निर्वाचनमा अनुगमनका लागि अनुगमन निर्देशिका र पर्यवेक्षणका लागि पर्यवेक्षण निर्देशिका छिट्टै जारी गर्ने तयारी गरेको छ। ईश्वर महर्जन र राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। यसैबीच सरकारले आगामी निर्वाचनका लागि कर्मचारी व्यवस्थापनको तयारी पनि सुरु गरेको छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन अघि नै कर्मचारीको व्यवस्थापन सक्न आयोगले निर्देशन दिएपछि सरकारले काम सुरु गरेको हो। कर्मचारी व्यवस्थापनका लागि सरकारलाई आयोगले यही भदौ 20 गतेसम्मको समयसीमा दिएको छ।
निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र मितव्ययी रूपमा सम्पन्न गर्न आवश्यक कर्मचारी व्यवस्थापनका लागि नेपाल सरकारलाई गत भदौ 2 गते 5 बुँदे निर्देशन दिएको थियो। दरबन्दी अनुसार कर्मचारी पद रिक्त नहुने गरी भदौ 20 गतेभित्र अनिवार्य रूपमा पदस्थापन गरी खटाउने, सङ्घ, प्रदेश र स्थानीय तहमा काज र कामकाजका लागि खटिएका कर्मचारीलाई अन्यत्र खटाइएको भए उहाँहरूको दरबन्दी भएकै कार्यालयमा काज फिर्ता गर्न भनेको छ। त्यसैगरी खाली भएको स्थानमा स्वीकृत दरबन्दीको पद र तह अनुसारको कर्मचारी सरुवा र पदस्थापन गरी अनिवार्य रूपमा पदपूर्ति गर्न सरकारलाई निर्देशन दिएको थियो। आयोगको निर्देशन अनुसार नै निर्वाचनको लागि आवश्यक कर्मचारी व्यवस्थापनको तयारी भइरहेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। कर्मचारीहरू इन्ट्याक राख्नको लागि भन्नाले सरुवा गर्ने सवालमा पनि भदौको 20 गते भित्रमा त्यो व्यवस्थापन गरिसक्नु पर्ने र काजमा गएका कर्मचारीलाई पनि फिर्ता गरिसक्नु पर्ने र सबै कर्मचारीहरू सबै दरबन्दीमा चाहिँ इन्ट्याक राख्नको लागि भन्ने आशयको पत्र प्राप्त भएको छ र हाम्रो संघीय मामला सामान्य प्रशासन मन्त्रालयले पनि निर्वाचन आयोगको निर्देशन अनुसार कर्मचारीहरूलाई व्यवस्थापन गर्ने सवालमा हामी भदौको 20 गते भित्रै सबै तीनै तहको कर्मचारीको व्यवस्थापन गर्ने सवालमा हामी लागिरहेका छौँ। आयोगले स्वीकृत गरेको जनशक्ति व्यवस्थापन निर्देशिका अनुसार निर्वाचनको लागि झण्डै 2,60,000 भन्दा बढी कर्मचारीहरू आवश्यक पर्छ। निर्देशिका अनुसार 500 भन्दा बढी मतदाता भएको एउटा मतदान केन्द्रमा 11 जना कर्मचारी खटाउने योजना आयोगले बनाएको छ। निर्वाचनमा कर्मचारी परिचालनका लागि आयोगले बनाएको मापदण्ड र निर्देशिका अनुसार निर्वाचनका लागि कर्मचारी व्यवस्थापनमा समस्या नपर्ने मन्त्रालयको भनाइ छ। निर्वाचनको लागि भनेर संघीय मामला मन्त्रालयले नै खटाउने भन्दा पनि जिल्लामै जति कर्मचारी कार्यरत छन् त्यसलाई प्रमुख जिल्ला अधिकारीले नै व्यवस्थापन गर्ने हो भन्ने बुझिएको छ। अरू हिसाबले निर्वाचन आयोगबाट हामीलाई जुन निर्देशन भएको छ त्यो हिसाबले कर्मचारी व्यवस्थापन गर्न पर्ने खण्डमा संघीय मामला सामान्य प्रशासन मन्त्रालयले त्यो उपयुक्त ढङ्गले कर्मचारीको व्यवस्थापन गर्छ। 3 महिना अघि भएको स्थानीय तह निर्वाचनमा 1,96,000 जनशक्ति परिचालन गरिएको थियो। 2074 सालमा भएको प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा हरेक मतदान केन्द्रमा 9 जना कर्मचारी खटाइएको निर्वाचन आयोगले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि पेश हुन आएका 2वटा विधेयक प्रमाणीकरण गर्नुभएको छ। प्रमाणीकरण भएका विधेयकमा नेपाल इन्जिनियरिङ परिषद ऐन 2055लाई संशोधन गर्न बनेको विधेयक 2079 र ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2079 छन्। नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष विभिन्न 2वटा मुलुकका लागि नवनियुक्त राजदूतहरूले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। गणतन्त्र ब्राजिलका लागि निर्मल राज काफ्ले र गणतन्त्र कोरियाका लागि प्राध्यापक डाक्टर ज्योति प्याकुरेल भण्डारीले शपथ लिनुभएको हो। राष्ट्रपतिको कार्यालय महाराजगञ्जमा आयोजित एक समारोहका बीच उहाँहरूले राजदूतको पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको थियो। समारोहमा नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूको उपस्थिति थियो। जिल्ला प्रशासन कार्यालय मोरङमा आज साँझसम्ममा मिटर ब्याजी सम्बन्धी 37वटा उजुरी परेका छन्। सरकारले गठन गरेको कार्यदलले मिटर ब्याजी सम्बन्धी उजुरी दिन भाद्र 5 गतेसम्मको म्याद तोकेको थियो। आफूले सकारेको ब्याजभन्दा बढी सावा ब्याज तिर्नु परेको र अझै पनि जग्गा उकास नभएको गुनासो गर्दै धेरै उजुरी दर्ता भएको जिल्ला प्रशासन कार्यालय मोरङले जनाएको छ। सबै उजुरीहरू आइतबार बेलुकासम्ममा गृह मन्त्रालय पठाइने मोरङका प्रमुख जिल्लाधिकारी काशीराज दाहालले जानकारी दिनुभएको छ। समाचारमा अब केही बेर विज्ञापनको पालो। सकली तोरीको तेलमा सधैँ राग आउँछ र त्यो राग शुद्ध धारा तोरीको तेलमा सधैँ रहिरहन्छ। शुद्ध तोरीको तेल धारा मुटु चाहिन्छ। मुटु सिल्की र स्ट्रङ कपालका लागि केमिकललाई भनौ प्याराशुट नेचुरललाई भनौ यस। उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनीलाई। अब 43 र 53 ग्रेड सहित होम्सी सिमेन्ट आफ्नै चुनढुङ्गा खानी
र अत्याधुनिक प्रविधिले गर्दा यसको गुणस्तर र यसबाट बनेको संरचनाहरू सुरक्षित अनि दीर्घकालीन हुन्छ। यो मेरो आफ्नै सूक्ष्म अनुभव हो। यसैले त ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट। चिसो नयाँ स्प्राइट उठाउनुहोस्। नयाँ स्प्राइटमा अब छ लेमनको नयाँ रिफ्रेसिङ स्वाद। नयाँ स्प्राइट ट्राई गर्नुहोस्। गर्मीमा कुल बस्नुहोस्। आफ्नै चुनडुङ्गा खानीबाट तयार हुने उच्चतम गुणस्तरको क्लिङ्करबाट नेपालमै उत्पादित एवं अत्याधुनिक प्रयोगशालामा नियमित परीक्षणबाट प्रमाणित निर्माणका लागि भरपर्दो सिमेन्ट अल्फा ओपीसी सिमेन्ट, नेपालीको शान। शक्तिशाली होङ्सी सिमेन्ट अब 43 र 53 ग्रेड सहित होङ्सी सिमेन्ट। आकर्षक सिल्की र बलियो कपालका लागि अब ल्याउनुहोस् प्याराशुट नेचुरल स्याम्पूको बिगर प्याक। केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस। नेपालमै 43 ग्रेडको एनएस चिन्ह प्राप्त प्युठान ओपीसी सिमेन्ट। ठुला ठुला निर्माणको लागि उच्च गुणस्तरको सर्वश्रेष्ठ सिमेन्ट। छिटो पकड शक्ति साथै उच्च भार वहन क्षमता भएको प्युठान सिमेन्ट। निर्माण बन्छ चट्टान, सिमेन्ट हो प्युठान। आकर्षक सिल्की र बलियो कपालका लागि अब ल्याउनुहोस् प्याराशुट नेचुरल स्याम्पूको बिगर प्याक। केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। अब बाँकी समाचार। दैलेखका 2 व्यक्तिलाई जिल्ला प्रशासन कार्यालयले नयाँ नाम राखेर नागरिकता प्रदान गरेको छ। नागरिकतामा अपमानजनक नाम राखिएको भन्दै नाम सच्याउन निवेदन परेपछि पुरानो नागरिकता राखेर नयाँ नागरिकता दिएको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। ठगे कामी नाम भएका व्यक्तिलाई कर्णबहादुर कामीको नाम राखेर नागरिकता प्रदान गरिएको छ भने कुकुर कामी नाम उल्लेख गरिएका व्यक्तिलाई कविराम कामीको नामबाट नागरिकता प्रदान गरिएको छ। चितवनको भरतपुर महानगरपालिका 2 आँपटारीका 120 जना भूमिहीनहरूलाई जग्गाधनी पूर्जा वितरण गरिएको छ। पूर्जा वितरण कार्यक्रममा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले भूमिहीनहरूको समस्या समाधानको लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। मन्त्री श्रेष्ठले अब भूमिहीन तथा सुकुम्बासीको समाधानको लागि कुनै पनि बहाना नचल्ने र जतिसक्दो चाँडो कानूनी प्रक्रिया पुर्याएर पूर्जा वितरण गरिने बताउनुभयो। भूमिको समस्या समाधान भएमा गरिब न्यूनीकरणमा पनि मद्दत पुग्ने उहाँको भनाइ छ। कार्यक्रममा प्रधानमन्त्री कार्यालय सचिवालयका राज्यमन्त्री उमेश श्रेष्ठले भूमिको उचित व्यवस्थापन भएको ठाउँमा गरिबी निवारण हुने बताउनुभयो। दोस्रो चरण अन्तर्गत बालबालिकालाई आजबाट कोभिड-19 विरुद्धको फाइजर खोप दिन सुरु गरिएको छ। 50 जिल्लाका 5 वर्षदेखि 12 वर्ष मुनिका बालबालिकालाई खोप दिन लागि हो। आजबाट भदौ 11 गतेसम्म पहिलो मात्रा खोप दिइनेछ। यसैगरी भदौ 27 गतेदेखि असोज 1 गतेसम्म दोस्रो मात्रा खोप दिइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। खोप सुरक्षित भएकोले निर्धक्कसँग आफ्ना बालबालिकालाई खोप लगाइदिन चिकित्सकहरूले अभिभावकहरूलाई आग्रह गर्नुभएको छ। यसैबीच कतिपय स्थानीय तहले खोपको उपलब्धता र सहजताका आधारमा खोप दिने भएकोले नजिकैको वडा कार्यालय तथा विद्यालयमा सम्पर्क गर्न स्वास्थ्य मन्त्रालयले अभिभावकहरूलाई आग्रह समेत गरेको छ। नेपालमा पछिल्लो 24 घण्टामा 286 जना कोरोना संक्रमित थपिएका छन्। देशभर गरिएको 3423 जनाको परीक्षणका क्रममा यो संख्यामा संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। गत 24 घण्टामा 479 जना संक्रमण मुक्त भएका छन्। यो अवधिमा मृत्यु हुनेको संख्या 0 छ। हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 11992 पुगेको छ। अहिले देशभर 4348 जना सक्रिय संक्रमित छन्। होम आइसोलेसनमा 4155 र संस्थागत आइसोलेसनमा 193, आइसियुमा 51 र भेन्टिलेटरमा 5 जना संक्रमित उपचाररत रहेका छन्।
हामी निरन्तर बुलेटिनमा छौँ, तर यतिखेर बेला भएको छ प्रमुख समाचारको एकपटक फेरि। राजनीतिक निष्ठाका पर्याय नेपाली कांग्रेसका नेता प्रदीप गिरीको अन्त्येष्टि। मुलुकले एक सच्चा र असल नेता गुमाएको राष्ट्रपति र प्रधानमन्त्रीको भनाई। समाजवादी चिन्तक एवं राजनीतिक निष्ठाका धरोहर प्रदीप गिरीको निधनले नेपाली राजनीतिमा अपूरणीय क्षति। गिरीको योगदान पुरानादेखि नयाँ पुस्तासम्मको स्मरणमा। आउँदो निर्वाचनमा 503 प्रकारका मतपत्र प्रयोग गर्ने आयोगको तयारी। निर्वाचनका लागि 10 अर्ब रुपैयाँ माग, 2 लाख जनशक्ति खटिने। दोस्रो चरण अन्तर्गत 50 जिल्लाका बालबालिकालाई आजबाट कोभिड-19 विरुद्धको फाइजर खोप दिन सुरु। खोप सुरक्षित भएकोले निर्धक्क लगाउन चिकित्सकको आग्रह। नेपाल विद्युत प्राधिकरणले साउन महिनामा मात्र 2 अर्ब रुपैयाँ बराबरको बिजुली भारतलाई बेच्यो। थप 111 मेगावाट बिजुली भारतलाई बेच्ने तयारी। र अफगानिस्तानको पूर्वी प्रान्त लोगारमा भीषण वर्षापछि आएको बाढीमा परि 20 जनाको मृत्यु। जनजीवन कष्टकर। राष्ट्रिय योजना आयोग सहित देशका सातै प्रदेशका योजना आयोगहरूको अनुभव आदान प्रदान तथा आयोगको संस्थागत क्षमता विकासका लागि साझा दस्तावेज तयार गर्ने सम्बन्धी 2 दिने कार्यक्रम गण्डकी प्रदेशको पोखरामा शुरू भएको छ। कार्यक्रमको गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले उद्घाटन गर्नुभयो। राष्ट्रिय योजना आयोग सहित सातै प्रदेशका योजना आयोगले हालसम्म गरेका गतिविधिहरूको अनुभव आदान प्रदान र भावी कार्यक्रमका बारेमा योजना आयोगद्वारा कार्यान्वयन भएका वस्तुस्थिति, अनुभव, नवीनतम कार्यहरू तथा भावी सोचका बारेमा प्रदेशका आयोगका उपाध्यक्षहरूले आफ्नो कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। छलफलमा प्रदेश नीति तथा आयोजना आयोगको ऐनको मस्यौदा प्रस्तुति र छलफल भएको थियो। त्यस्तै प्रदेश नीति तथा योजना आयोगको प्रस्तावित सांगठनिक ढाँचाको प्रस्तुति र त्यसमाथि छलफल गरिएको थियो। नेपालगञ्ज बघौडा जोड्ने हुलाकी सडकको कम्दी मिलन चोकमा पर्ने डुडुवा नदी र राप्ती नदीको सिद्धधनिया घाटमा 2 लेनको पुल निर्माण हुने भएको छ। पुल निर्माणको लागि आज शिलान्यास गरिएको हो। हाल राप्ती नदीमा रहेको ट्रस्ट पुलदेखि नर्सरीसम्म 1140 मिटर लामो दूरी रहे पनि पहिलो चरणमा ट्रस्ट पुलबाट पूर्व नर्सरीसम्म 700 मिटर लामो 2 लेनको पुल निर्माण गर्नका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले शिलान्यास गर्नुभएको छ। करिब 4.5 वर्षभित्र निर्माण सम्पन्न गर्ने योजना रहेको छ। नेपालबाट भारततर्फ लैजाँदै गरेको अवस्थामा सप्तरीबाट 240 किलो गाँजा सशस्त्र प्रहरीले बरामद गरेको छ। गैराती जिल्लाको हनुमाननगर कंकालिनी नगरपालिका वडा नम्बर 1 स्थित पटेर घारीमा लुकाई राखिएको अवस्थामा गाँजा बरामद भएको सशस्त्र प्रहरी उपरीक्षक प्रदीप खड्काले जानकारी दिनुभएको छ। गस्ती टोलीले चेक गर्दा 9 वटा पोखामा 240 किलो गाँजा बरामद गरेको थियो। वन तथा वातावरण मन्त्री प्रदीप यादवले जलवायु परिवर्तनका कारण मुलुकमा वातावरणीय संकटकाल घोषणा गर्नुपर्ने अवस्था आएको बताउनु भएको छ। नेपाल वातावरण पत्रकार समूहको नवनिर्मित भवनको अवलोकन गर्दै मन्त्री यादवले विश्वव्यापी रूपमा जलवायु परिवर्तनको असर देखिएकाले दीर्घकालीन असर बढ्न सक्ने बताउनुभयो। नेपालमा पनि वातावरणीय अध्ययन बिना गरिएको विकासले विनाशको बाटो देखाएको भन्दै दिगो विकासमा ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो। उहाँले हिमाल, पहाड र तराई क्षेत्रको संरक्षणका लागि चुरे संरक्षण ऐन ल्याउन लागि को समेत जानकारी दिनुभयो। कार्यक्रममा नेपाल वातावरण पत्रकार समूहका अध्यक्ष कसमस विश्वकर्माले नेपालको वन तथा वातावरणको दीर्घकालीन विकासका लागि नीतिगत तहमा नै काम गर्नुपर्ने बताउनु भएको थियो। अब केही अन्तर्राष्ट्रिय समाचारहरूको क्रम। अफगानिस्तानको पूर्वी प्रान्त लोगारमा भारी वर्षाका कारण बाढी आउँदा कम्तीमा 20 जनाको मृत्यु भएको छ। साथै 3000 भन्दा बढी घरमा पूर्ण रूपमा क्षति पुगेको अधिकारीहरूले जनाएका छन्। यो प्रान्तका विभिन्न स्थानमा 30 जना भन्दा बढी घाइते हुनुका साथै करिब 20 जनाको मृत्यु भएको समाचारमा उल्लेख छ। बाढीका कारण दर्जनौं नगर र खेतीयोग्य जमिनमा क्षति पुगेको छ। बाढी र मुसलधारे वर्षाका कारण हरेक वर्ष सयौं अफगानीको मृत्यु हुने गरेको छ। विशेष गरी ग्रामीण क्षेत्रमा रहेका गरिब बस्तीमा रहेका कमजोर संरचनाका घरहरू प्राय भत्किने खतरामा हुन्छन्। अन्तर्राष्ट्रिय समुदायलाई सहयोग गर्न त्यहाँको सरकारले आग्रह गरेको छ।
यता चीनको उत्तर पश्चिमी प्रान्त छिङहाईमा भारी वर्षाका कारण आएको हिमाली आँधीबाट 26 जनाको मृत्यु भएको छ। साथै अरू 5 जना बेपत्ता भएको स्थानीय अधिकारीहरूले जनाएका छन्। भारी वर्षाका कारण दाताङहुई र तु स्वायत्त काउन्टीका 6वटा गाउँका 6245 बासिन्दा प्रत्यक्ष प्रभावित भएको समाचारमा उल्लेख छ। मुसलधारे वर्षाका कारण दाताङमा बाढी र पहिरो जाँदा नदीको मार्ग परिवर्तन भएको थियो। यसअघि बेपत्ता भएका 23 जनाको पनि उद्धार गरिएको छ। पालो अब फेरि यो छोटो विश्रामको। अब आर्थिक समाचार। आर्थिक वर्ष 2078-79मा 16 अर्ब रुपैयाँ मुनाफा गरेको नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको पहिलो महिनामै झण्डै 2 अर्ब रुपैयाँ बराबरको बिजुली भारत निर्यात गरेको छ। बर्खामा भारतमा बिजुलीको माग बढी हुने भएकाले प्राधिकरणले आवश्यकताका आधारमा बिजुली निर्यात गरिरहेको छ। यस्तै प्राधिकरणले थप 111 मेगावाट बिजुली निर्यातका लागि समेत प्रयास गरिरहेको छ। प्राधिकरणले चालु आर्थिक वर्षको पहिलो महिना साउनमा 1 अर्ब 83 करोड 88 लाख रुपैयाँ बराबरको बिजुली निर्यात गरेको छ। प्राधिकरणले देशभित्र खपत गरी बढी भएको 24 करोड 26 लाख 83 हजार युनिट विद्युत साउनमा भारततर्फ निर्यात गरेको हो। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको विद्युत गत जेठ 19 गतेदेखि इन्डियन एनर्जी एक्सचेन्ज लिमिटेड IX को डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्री सुरु गरेको थियो। वर्षायाममा देशभित्रको मागभन्दा बढी उत्पादन गर्न सकिने अवस्था आएकाले भारतीय बजारमा प्रतिस्पर्धा मार्फत विद्युत बिक्री गर्न सफल भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। अर्थमन्त्री जनार्दन शर्माले सार्वजनिक संस्थाहरूमा स्रोत साधन सम्पन्न हुँदा पनि संस्थागत दक्षता नदेखिएको बताउनु भएको छ। राजधानीमा महालेखा परीक्षकको कार्यालयले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अर्थमन्त्री शर्माले हरेक सार्वजनिक संस्थाहरूमा सरकारका प्रतिनिधिहरू रहने भए पनि उनीहरूले के काम गर्छन् भने स्पष्ट नरहेको बताउनुभयो। कार्यक्रममा मुख्य सचिव शंकरदास बैरागीले लामो समयदेखि बहस गर्दै आइरहे पनि सार्वजनिक संस्थाहरू नसुध्रिएको भन्दै सुध्रिने मानसिकता राखेर काम गर्न आग्रह गर्नुभयो। त्यस्तै महालेखा परीक्षक टङ्कमणि शर्माले सार्वजनिक संस्थाहरूमा अझै पनि नसुध्रिने हो भने सार्वजनिक संस्था नै रहने कि नरहने भन्नेतर्फ बहस गर्नुपर्ने बताउनुभयो। त्यसैगरी नेपाल राष्ट्र ब्याङ्क गभर्नर महाप्रसाद अधिकारीले सार्वजनिक संस्थाहरूले दिने सेवामा नै समस्या भएको भन्दै लेखा परीक्षण गर्दै अनिवार्य रूपमा नेपाल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्ड प्रणाली अनुसार गर्नुपर्ने सुझाव दिनुभयो। सरकारले विभिन्न 114वटा सार्वजनिक संस्थाहरूमा 3 खर्ब 42 अर्ब 11 करोड 10 लाख रुपैयाँ लगानी गरेको छ, जसमा 106वटा संस्थामा गरेको 3 खर्ब 45 करोड 38 लाख रुपैयाँबाट कुनै प्रतिफल नआएको महालेखा परीक्षकको तथ्याङ्कले देखाएको छ। सिलसिला आर्थिक समाचारकै छ। वैदेशिक रोजगारीमा समस्या परेकाले कसलाई गुनासो गर्ने भन्ने अन्यल हटाउन सरकारले नयाँ व्यवस्था सुरु गरेको छ। यसका लागि श्रम मन्त्रालयले अब प्रत्येक आइतबार वैदेशिक रोजगारीका क्रममा समस्यामा परेकाहरूको प्रत्यक्ष गुनासो सुन्ने र सम्बोधन गर्ने कल सेन्टर स्थापना गरेको हो। वैदेशिक रोजगारमा जाँदा समस्या परिहाले गुनासो कसलाई सुनाउने भन्ने चिन्तामा हुनुहुन्छ भने अबदेखि तपाईको गुनासो सुन्न श्रम मन्त्री आफै तयार हुनुहुन्छ। वैदेशिक रोजगारका लागि स्वदेशमा होस् या विदेशमा तपाईलाई समस्या परेको छ भने सिधै श्रम मन्त्रीलाई गुनासो सुनाउन सक्नुहुनेछ। त्यसका लागि श्रम मन्त्री शेरबहादुर कोहले हरेक आइतबार 11 बजेदेखि 12 बजेसम्म तपाईहरूको गुनासो सुन्न हुनेछ। आज मन्त्री कोहरले वैदेशिक रोजगारमा समस्या बेहोर्नु परेका 9 जनाको गुनासो सुनेर सम्बोधन गर्नुभएको छ। विदेश पठाउँछु भनेर म्यान पावर व्यवसायीले ठगेका, श्रम स्वीकृति बिना विदेश गएका, विदेशमा मृत्यु भएका आफन्तको शव नेपाल ल्याउन गाह्रो भएको बढी गुनासो आएको मन्त्री कोहरले जानकारी दिनुभयो। विदेशमा हामी जो रहेका दाजुभाइहरू छन् उहाँहरूलाई जे जति समस्याहरू छन्, कहीँ तलबका समस्याहरू छन्, अनि तलब कति छ भनेर
यतातिर एउटा कागज देखाइन्छ, उता जाँदाखेरि अर्को कागज देखाइन्छ। यी समस्याहरू पनि रहेका छन्। त यी समस्याहरूबाट मुक्त गर्नको लागि हामीले पूर्ण रूपमा जानकारी लिएर मात्र हामी विदेशमा जाउँ। त्यस्तो अप्ठ्यारो पर्दाखेरि हाम्रो विभाग छ, हाम्रो मन्त्रालय छ, हाम्रा स्थानीय श्रम कार्यालयहरू छन्। ती कार्यालयहरूबाट कैयौँ सचेतीकरणका कार्यक्रमहरू पनि चलाइएका छन्। त ती सबै बुझेर मात्र जानलाई पनि म आग्रह गर्न चाहन्छु। पीडितहरूको गुनासो सुनेपछि उनीहरूको समस्या समाधान गर्न केही कानुनी अप्ठ्यारो रहेको मन्त्री कोरको भनाइ थियो। पीडितहरूको गुनासोको सम्बोधन गर्न सम्बन्धित निकायसँग सहकार्य गरेर मन्त्रालयले काम गर्ने उहाँको भनाइ थियो। विदेश पठाउने नाममा दलालहरूबाट ठगिएकाहरूको गुनासो यसअघि पनि सुनिँदै आएको भए पनि मन्त्रीले नै सिधै गुनासो सुन्न सुरु गरेको यो पहिलो पटक हो। यसअघि मन्त्रालयको कल सेन्टरमा दैनिक 200 भन्दा बढी गुनासो आउने गरेको मन्त्रालयको तथ्याङ्क छ। क्यामेरामा रोबिन दाहालका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। अब खेल समाचार। इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत गए राति सम्पन्न खेलमा बर्नेमाउथलाई 3-0 गोल अन्तरले हराउँदै आर्सनल लगातार तेस्रो पटक विजयी भएको छ। यो जितसँगै आर्सनल 3 खेलबाट 9 अङ्क जोड्दै शीर्ष स्थानमा उक्लिएको छ। बर्नेमाउथ 3 अङ्कका साथ 14औं स्थानमा छ। यस्तै अर्को खेलमा लेस्टर सिटीलाई 2-1 गोल अन्तरले पराजित गर्दै साउथह्याम्पटन विजयी भएको छ। यसैगरी अर्को खेलमा क्रिस्टल प्यालेसले एस्टन विल्लालाई 3-1 गोल अन्तरले हराएको छ। यस्तै लिगको हिजै सम्पन्न अर्को खेलमा टोटेनह्यामले उल्व्सलाई 1-0 गोल अन्तरले हराएको छ। यो जितसँगै टोटेनह्यामले 3 खेलबाट 7 अङ्क जोडेर शीर्ष स्थानमा उक्लिएको छ। हिजो भएको अर्को खेलमा फुलहमले ब्रेडफोर्डलाई 3-2 गोल अन्तरले पराजित गरेको छ भने एभर्टन र नटिङहम फरेस्टले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। प्रिमियर लिगमा आज चेल्सी लिड्स युनाइटेडसँग, म्यान्चेस्टर सिटी न्युक्यासल युनाइटेडसँग र वेस्ट ह्याम ब्राइटनसँग भिड्दैछ। अब मौसम। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आज राति सामान्य बदली रही देशका अन्य प्रदेशमा आंशिकदेखि सामान्य बदली तथा गण्डकी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा र बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 10 र 21 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 28 र 30 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। राजनैतिक निष्ठाका पर्याय कांग्रेस नेता प्रदीप गिरीको अन्त्येष्टि। मुलुकले एक सच्चा र असल नेता गुमाएको राष्ट्रपति र प्रधानमन्त्रीको भनाई। समाजवादी चिन्तक एवं राजनैतिक निष्ठाका धरोहर प्रदीप गिरीको निधनले नेपाली राजनीतिमा अपूरणीय क्षति। गिरीको योगदान पुरानादेखि नयाँ पुस्तासम्मको स्मरण। आसन्न निर्वाचनमा 503 प्रकारका मतपत्र प्रयोग गर्ने आयोगको तयारी। निर्वाचनका लागि 10 अर्ब रुपियाँ माग, 2 लाख जनशक्ति खर्चिने। दोस्रो चरण अन्तर्गत 50 जिल्लाका बालबालिकालाई आजदेखि कोभिड-19 विरुद्धको फाइजर खोप दिन सुरु। खोप सुरक्षित भएकोले निर्धक्क लगाउन चिकित्सकको आग्रह। नेपाल विद्युत प्राधिकरणले साउन महिनामा मात्र 2 अर्ब रुपियाँ बराबरको बिजुली भारतलाई बेच्यो। थप 111 मेगावाट बिजुली भारतलाई बेच्ने तयारी। र अफगानिस्तानको पूर्वी प्रान्त दोगारमा भीषण वर्षापछि आएको बाढीमा परि 20 जनाको मृत्यु, जनजीवन प्रभावित।
हवस् त समाचार अहिलेलाई सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।